निर्वाचन आयोगले साउन उनातिस गते प्रेस विज्ञप्ति जारी गर्दै विभिन्न कारणले रिक्त रहेको स्थानीय तहमा मतदाता नामावलीमा नाम दर्ता तथा अध्यावधि गर्न आह्वान गरेको थियो नगरपालिकाका प्रमुख उपप्रमुख गाउँपालिका अध्यक्ष उपाध्यक्ष तथा वडा अध्यक्ष गरी रिक्त रहेको चौतिस पदमा उपनिर्वाचनको तयारी भइरहेको भन्दै आयोगले विज्ञप्ति मार्फत जनाएको थियो त्यो यता पछिल्लो एक महिनाको अवधिमा थप अन्य पाँच पद पनि रिक्त छ रिक्त रहेको पदमा उपनिर्वाचन मार्फत पदपूर्तिका लागि आयोगले आन्तरिक तयारी गरिरहेको छ मतदाता नामावली ऐन दुई हजार त्रिहत्तरको दफा चार अनुसार निर्वाचनको मिति तोकिएपछि सोही मितिदेखि उक्त निर्वाचन प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्ने कार्य स्थगित गर्नुपर्ने कानूनी व्यवस्था छ निर्वाचनको आन्तरिक तयारी गरिरहेको आयोगले निर्वाचनको मिति तोक्न सरकारलाई यसअघि पनि आग्रह गरेको थियो आइतबार मात्रै प्रमुख निर्वाचन आयुक्त सहित आयोग पदाधिकारीहरूले प्रधानमन्त्रीलाई भेट गरी आगामी मंसेर सोह्र गते निर्वाचन गर्न प्रस्ताव गरेपछि सरकारले सोही मितिमा उपनिर्वाचन गर्ने निर्णय गरेको हो निर्वाचन आएका अनुसार स्थानीय तहमा जिल्ला समन्वय समितिका दुई प्रमुख सहित उनाञालिस पद व्यक्त छ ओखलडुङ्गा र कैलालीका जिल्ला समन्वय समिति प्रमुखको पद था। था रिक्त छ स्थानीय तहमा रिक्त प्रमुख उपप्रमुखहरू मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख जाजरकोटको नलगाड नगरपालिका उपप्रमुख दोरखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष हुम्लाको सर्केगाड गाउँपालिका उपाध्यक्ष बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष यस्तै स्थानीय तहका विभिन्न तीसवटा वडाका वडा अध्यक्ष पद पनि रिक्त रहेको छ नेपालको संविधान तथा निर्वाचन ऐन दुई हजार त्रिहत्तरमा जिल्ला समन्वय समिति प्रमुख उपप्रमुख तथा गाउँपालिका अध्यक्ष उपाध्यक्ष तथा वडा अध्यक्ष र नगरपालिका प्रमुख उपप्रमुख र वडा अध्यक्षको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा र एक वर्षभन्दा बढ़ी पदावधि बाँकी रहेको अवस्थामा उपनिर्वाचन गरी पदपूर्ति गर्ने व्यवस्था छ उक्त निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगबाट अन्तिम नामावली स्वीकृत गरी प्रकाशन गरेको समयसम्म स्थानीय तहका तत्त पदमा कुनै कारणले रिक्त भएमा आगामी मङ्से सोह्र गते नै उपनिर्वाचन गर्न सकिने पनि निर्वाचन आयोगले जनाएको छ